चैत महिना लागे लगत्तै हामीले मकै छर्नुपर्ने हुन्छ। हेर्नुहोस् मकै हामीले कसरी छर्दा उपयुक्त हुन्छ पुरा जानकारी लिनु होला यो भिडियोमा। अन्तिमसम्म हेरेर हाम्रो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनु होला। लाइक कमेन्ट सेयर गर्नु होला। हामीले यो लोकल मकै लगाउँदैछौँ। हेर्नुहोस् लोकल मकै होइन यो हो लोकल मकै खान मिठो हुन्छ भनेर छरेको। हामी त अब यही हामी त किसानी मान्छे के अरे खान पर्यो, त्यही भएर लोकल मकै छरिन्छ। यसको बिउ कसरी राख्नुहुन्छ? बेसकनी सुकाउने अनि मकै नभुत्ल्याइ राख्ने अनि लाउने 2-4 दिन अघि भुत्ल्याएर अनि के अरे बिउ बनाउने। बिउ बनाएर अनि छर्ने यसरी। यो बिउ छर्दा अलिकति हामीले बाक्लो पनि छर्नु पर्दो रहेछ, किनकि बाक्लो छरिएन भने फेरि यो ट्र्याक्टरले जोत्दाखेरि कोही माथि कोही तल हुँदो रहेछ। त्यही भएर हामीले यो बिउ छर्दाखेरि एकदम हल्का बाक्लै छर्नुपर्ने हुन्छ, किनकि माथि हुन्छ, माथि पछि सुक्खा हुन्छ, सुक्खा पछि बिउ उम्रिँदैन। त्यही भएर हामीले बिउ छर्दा पनि अलिकति बाक्लै तरिकाले छर्नुपर्छ। हेर्नुहोस् यसरी हामीले यो प्योर यो गाई गोबरको मलमा हामीले यो मकै आज छर्दैछौँ। यसरी हामीले छरियो भने एकदम राम्रो हुन्छ। अर्को खेतीलाई पनि यसले काम गर्छ यो मलहरूले। यो आमाले भन्नुहुन्थ्यो यो मकै एकदम खाना पनि एकदम राम्रो, मिठो, पोसिलो। ट्याक्क हामीले एकचोटि जोत्छौँ। सबै जोतिसकेपछि पहिले हामीले नजोत्दै हामीले मकै छर्नुपर्ने हुन्छ। मकै साथसाथै हामीले बोडीहरू पनि लोकल बोडीहरू पनि हामीले छर्न सकिन्छ। साथै फर्सीहरू पनि हामीले छर्न सकिन्छ। फर्सीबाट हामीले फर्सीका मुन्टा बेचेर हामीले आम्दानी लिन सकिन्छ। हामीले गाई वस्तुको मल हाल्नुपर्छ जसरी एकदम धेरै बाक्लो हाल्यो भने सबै खेती राम्रो हुन्छ। जातको फर्सीको बिउ हो यो घरै लोकल फर्सीको बिउ हो। लोकल फर्सीको बिउ हो। कत्रो फल्छ यो? कत्रो यो फल्न थाल्यो भने 5 किलोसम्म फल्छ। 5 किलोसम्म फल्छ होइन? ल जो चाहिँ 5 किलो 4 किलो त बेचेका हामीले। यसको फर्सीको मुन्टा पनि बेच्नु भयो? फर्सीको मुन्टा पनि बेचिन्छ। फर्सीको मुन्टा पनि छ, कँडा पनि बेच्नु भयो? यो अब यहाँ भर्सीले पनि बेचियो। आमाको छोराले 8-9 किलोको फर्सी फलेको छ भन्नुहुन्थ्यो। ट्र्याक्टरले जोत्दा कतिको अप्ठ्यारो कतिको सजिलो हुँदो रहेछ। तपाईँले दुई खालको अनुभव गर्नुभएको छ पक्कै पनि। हजुर हजुर। एउटा अनुभव भनेको जोतेर अनुभव गर्नु हो भन्नाले त गोरुले जोतेर र ट्र्याक्टरले जोत्दा दुईटाको बिच कस्तो फाइदा हुन्छ त नि? कतिको गाह्रो हुँदो रहेछ? गोरु र ट्र्याक्टर बिचको तुलना चाहिँ गर्न मिल्दैन। स्वास्थ्यका लागि जोत्न चाहिँ गोरुले एकदम धेरै राम्रो, तर ट्र्याक्टरले जोत्दाखेरि चाहिँ शारीरिक स्वास्थ्यका लागि चाहिँ हेम्पर त गरिराख्दो रहेछ इन्टरनल रूपमा। कामको उपयुक्तको सिलसिलामा चाहिँ ट्र्याक्टरै बेटर मलाई लाग्छ। ट्र्याक्टर ठिक। हजुर। छिटो पनि हुने, कानलाई यतलाई खन्न पनि बाँझो कहीँ नराख्ने भएको कारणले गर्दा टाइमको सदुपयोग चाहिँ म्याक्सिमम रहेको छ। अनि ल भन्नुहोस् भने गोरुले जोत्दा कस्तो अनुभव भयो? कतिपय किसानहरूले त यो गोरुले जोतेका छैनन्, डाइरेक्ट मतलब यो के अरे ट्र्याक्टरले पनि जोतेका हुन्, तर गोरुले पनि जोतेका छन्। तर तपाईँ त दुइटैले जोतेको अनुभव पर्नुभयो, केही अनुभव सुनाइदिनु पर्यो। गोरुले जोत्दाखेरि जुनसुकै व्यक्तिले पनि हलोले जोत्न एकदम उपयुक्त।
गोरु वा हलो भनौँ हामीले होइन। पहिलाको स्वास्थ्यका लागि अब ट्र्याक्टर गोरुले जोत्दाखेरि जुनसुकै व्यक्तिले जस्तै मुटु रोगी अनि होइन अनि त्यस्तै गरी यसले चाहिँ शारीरिक अवस्थालाई पनि त्यति असर नगर्ने गोरुले जोत्दा त्यो भाइब्रेसन मेन भनेको ट्र्याक्टरको भाइब्रेसनले गर्दा नै मानिसहरू अहिले धेरै रोगी भएको मलाई चाहिँ अनुभूत भएको कारणले गर्दा गोरु नै ठिक जस्तो मलाई लाग्न त। तर मैले चाहिँ ट्र्याक्टरै युज गरिरहेको छु हालसाल। अनि यसको यो समस्या के आउँछ ट्र्याक्टरमा यो मेन कुरा के छन् अहिले समस्या? ट्र्याक्टरमा सबैभन्दा समस्या पहिलो समस्या भनेको प्लगबाट आउँछ। त्यसबाट यसलाई अनि सेकेन्डमा पिस्टन भन्ने हुन्छ। हामीले बेलामा राम्रोसँग यो जोडले जोड्दाखेरि बजारिएर ढुङ्गामा बजारिएर यसको प्रायः जसो पिस्टन जाने गरेको देखिन्छ। अनि यसको यो डिजल ट्र्याक्टर ठिक हुन्छ कि पेट्रोल ट्र्याक्टर ठिक हुन्छ? जोत्न चाहिँ पेट्रोल ट्र्याक्टरभन्दा डिजल ट्र्याक्टर ठिक। यो हेभी भएको कारणले गर्दाखेरि अलि मानिसको भाइब्रेसन अलि कम भएको मलाई अनुभूति हुन्छ। ल धन्यवाद।